हेलो एभ्रिवान, म चाहिँ आज यहाँ बाइक धुन आएको थिएँ कि बाइक धुन आएको, त्यही भएर यस्तो भिडियो बनाइदिउँ भनेर सोचेको होइन। अनि मैले चाहिँ बाइक धुन आउँदा जम्मै यो उहरू आफैले लिएर आउने गरेको छ कि होइन। यहाँ टालो सालोहरू पुस्नु पऱ्यो नि त। अनि अर्को कुरा चाहिँ के भने होइन, बाइक धुन अगाडि चाहिँ जहिले पनि मैले चेन क्लिनिङ गर्ने गरेको छ कि। त्यो चेन क्लिनिङ गर्नको लागि यस्तो पार्ट्स क्लिनर लिएर आएको छु होइन। अनि त्यही भएर पहिला चाहिँ चेन क्लिनिङ गरौँ, अनि त्यसपछि धुम्ला होइन मिलाएर। अनि यो चाहिँ हो कि पेट्रोल पम्प हो होइन, इनसको इजेट भन्ने। यहाँनिर चाहिँ कारहरू धुने ठाउँ हो। कार धुने ठाउँमा बाइकहरू पनि ल्याएर धुँदा हुन्छ होइन। घरतिर सफा गऱ्यो भने त्यस्तो कालो झरेर सब फोहोर हुन्छ नि त। त्यही भएर यहाँ आएर गऱ्यो भने चाहिँ सब कालो पनि यहीँ तल झर्छ होइन। अनि अहिले धुँदाखेरि मजाले चेन पनि सफा हुन्छ। त्यही भएर म चाहिँ जहिले यहाँ आएर पहिला सफा गरेर अनि बाइक धुने गरेको छु कि। र महिनाको एकचोटि चाहिँ जहिले पनि चेन चाहिँ यसरी क्लिन गर्नुपर्छ कि। यो चाहिँ पार्ट्स क्लिनर हो होइन। पहिला चाहिँ अर्को मैले बाइककै चेन क्लिनरले धुने गरेँ नि, त्यो चाहिँ अलिक महँगो हुन्छ क्या। त्यही भएर अनि यो सस्तो खालको पार्ट्स क्लिनर लिएर आएको होइन। यसले नि काम चाहिँ मजाले गर्छ। अनि यो ब्रस चाहिँ मैले एमाजोनमा किने हो होइन। एमाजोनमा पनि पाइन्छ यस्तो, यो हार्डवेयर पसलहरू हुन्छ नि, होम प्लाजाहरू जस्तो, त्यस्तोमा नि पाइन्छ। पार्ट्स क्लिनर नि मैले त्यहीँ किनेको हो। अनि स्ट्यान्ड छैन होइन, बोकेर लिएर आउन नि मिलेन। त्यही भएर स्ट्यान्डको सट्टा चाहिँ आफैले हातैले घुमाउँदै क्लिन गरेर आएको। हुन त चेन क्लिनरले सफा गऱ्यो भने झन् राम्रो होइन। चेन पनि पुरानो भइसक्यो। त्यही भएर मैले चाहिँ पार्ट्स क्लिनरले नै काम चलाइरहेको छु। यसले जम्मै मिल्छ उ गर्नलाई। ब्रेकहरू पनि सफा गर्दा हुन्छ होइन। अनि अर्को भने चाहिँ स्प्रकेट पनि सफा गर्नुपर्छ कि एकदमै। स्प्रकेट अनि धरो फोहोर जमिरहेको हुन्छ होइन। अनि फ्रन्ट स्प्रकेट चाहिँ मेरो यस्तो कभरमा छ। त्यही भएर यो चाहिँ मैले 2-3 महिनामा एकचोटि मात्र खोलेर अनि सफा गर्ने गरेँ कि। अन्त अरू बेला चाहिँ होइन यसरी स्प्रे मात्र हालिदिने होइन। अनि अर्को कुरा भनेको चाहिँ चेन स्ल्याग चाहिँ लगभग यति हुनुपर्छ कि। मैले अस्ति भर्खर मिलाएको होइन, लगभग यति तलमाथि। धेरै थोरै जे भए पनि फेरि राम्ररी बाइकको पिकअपहरू दिँदैन कि। धेरै लुज भयो भने चाहिँ लास्टै घ्यार आवाज पनि आउँछ होइन। अनि चेनको यो टाइट लुज गर्न यस्तो चाहिँ आफैले सिकिरहनुपर्छ क्या जापान। अब यति गरेकै 2-3 हजार लिइदिन्छ होइन। त्यही भएर यो रियर यो एक्सेल नटलाई हल्का लुज गर्ने देखाएको छ कि छैन फेरि क्यामेरामा होइन। अनि अर्को यो सानो 2टा नटलाई घटाउने बढाउने गऱ्यो भने चेन टाइट र लुज हुन्छ। अनि उता नि सेम यस्तै हुन्छ। उतापट्टि र यतापट्टि चाहिँ सेम बनाउनुपर्छ कि। एकतिर धेरै टाइट, एकतिर धेरै लुज भयो भने चाहिँ पाङ्रै बाङ्गो खालको हुन्छ होइन। अनि अर्को चाहिँ यो स्विङ आर्म गार्ड पनि खाइदिन सक्छ क्या, धेरै टाइट लुज भयो भने। अनि यो खाइदियो भने चाहिँ यो स्विङ आर्मै खाइदिन्छ चेनले। त्यही भएर चेन चाहिँ जहिले धेरै छ ठिक्क स्ल्याग मिल्ने गरी राखिरहनुपर्छ। अनि अरू मेन्टेन गर्नुपर्ने भनेको त त्यही हो होइन। चेनको स्ल्याग मिलाउने, लुज छ कति छ टाइट छ भनेर। अनि अर्को चाहिँ बेला बेला सफा गरिरहने। अनि अर्को चाहिँ सफा गरिसकेपछि मजाले लुब गर्ने, लुब्रिकेन्ट लाउने। लुब्रिकेन्ट चाहिँ पानी धुने बित्तिकै लाउनु हुँदैन कि, पानी भएको बेला लाउनु हुँदैन। एकछिन चलाएर अथवा एकछिन सुक्न देसी बल्ल लाउने हो कि। त्यही भएर मैले चाहिँ यहाँबाट चलाएर घरसम्म पुग्छु अनि घर पुगेर लाउने गरेको छ कि। ठ्याक्कै एउटा क्यान भ्यायो होइन। सही हो, सही हो। अनि धुनको लागि चाहिँ होइन देखाएको छैन है। ए को भनेको 5 मिनटको 300, बी कोसुको 12 मिनटको 600, सी कोसुको 4 मिनटको 500। यहाँ चाहिँ पानी मात्र आउने, पानी र यो फिज यो साबुन पनि आउने। यसमा चाहिँ पानी साबुन अनि एकैछिन मात्र पानी आउने, यस्तो हुन्छ कि। सबभन्दा महँगो चाहिँ 900 को 18 मिनटको रहेछ होइन। म चाहिँ धेरै जहिले बी कोर्सको गर्छु क्या, 600 रुपियाँको। ओचुरी चाहिँ आफैले लिएर आउनु पर्छ जस्तो लाग्यो। 1000 रुपियाँ हाल्यो भने फेरि त आउँदैन जस्तो लाग्यो। त्यस्तै लाग्यो, ओचुरी आउँदैन जस्तो लाग्यो यहाँनिर। टक्क लाग्यो 600 रुपियाँ हाल्ने होइन। बी सेतो गर्ने, स्टार्ट गर्ने, बाइक त्यति साह्रो फोहोर त हुँदैन होइन। त्यही पनि पानी परेर चाहिँ जम्मै यता टाटो बसिरहेको हुन्छ कि।
त्यो टाटोहरू बसिरहेको हुन्छ घुमेर हिँड्छ। त्यही भएर कि मेन पोइन्ट चाहिँ त्यस्तो साह्रो धुनै पर्ने त होइन होइन। जापानमा हिरो भन्ने हुँदैन त्यति साह्रो है। टायर चाहिँ तर फोहोर हुन्छ नि। बुढाबुढीहरू फेरि पानी पऱ्यो भने फेरि दागै दाग बसिहाल्छ नि। त्यही लगभग महिनाको एकचोटि धोयो भने चाहिँ हुन्छ होइन। मेन चाहिँ अब यस्तो दागहरू हिलोहरू बसिरह्यो भने चाहिँ खियाहरू लाग्न सक्छ कि मेन त नटहरूमा। फ्रेमहरू त जम्मै स्टिलको हुन्छ होइन, ती खिया त लाग्दैन। नटहरूमा बोल्टहरूमा चाहिँ खिया लागिरहेको है। अब एकछिन रोकिन्छ होइन, यो रोकेको टाइममा चाहिँ मजाले टायर सायरहरू यताउति पुस्ने कि छिटो गर्नुपर्छ होइन। फेरि जम्मा 12 मिनट हुन्छ टोटल टाइम। मेन चाहिँ फेन्डरहरू पुग्नुपर्छ, प्लास्टिकको पार्ट्सहरू मिलाएर। धेरै घोटिरहन पनि पर्दैन होइन, पानीको फोर्सले जान्छ क्या जम्मै हिलोहरू चाहिँ आफै। जम्मै आफै भिन्न लागिसक्यो। मेन आजको भिडियो बनाउनुको कारण चाहिँ होइन, अब बाइक जापानमा कसरी धुने, कहाँ लगेर धुने भन्ने धेरैजनालाई थाहा हुँदैन कि। मलाई पनि थाहा थिएन होइन, त्यसले भनेर थाहा हुँदैन भन्ने कुरा। त्यही भएर बनाइदिएर मोटो भ्लगमा होइन यस्तो भयो, धेरै घटिरहनु पनि पर्दैन। त्यही भएर बाइक धुनु चाहिँ यस्तै कारहरू धोएको ठाउँमा, धुने ठाउँमा ल्याएर धुँदा हुन्छ कि। प्लास्टिकको पार्ट्सहरू
अब चाहिँ टक्क लगाएर यस्तो टालोले पुस्ने होइन मिलाएर। हेरेर पुसिरहनु पर्दैन, प्लास्टिकको पार्ट्सहरू पुसेन भने चाहिँ फेरि पानीको दागै बस्छ कि टाटो टाटो जस्तो देखिन्छ कि, त्यही भएर अरू त आफै घामले सुकिहाल्छ नि होइन। सही भइहाल्यो नि। त्यो वाक्सहरू चाहिँ लाउन मलाई झ्याउ लाग्छ कि के टल्काइरहनु पऱ्यो होइन, फेरि 2-4 दिन जस्ता जस्तै भइहाल्छ। त्यही भएर वाक्स लगाइरहन चाहिँ मलाई झ्याउ लाग्छ। यति हो धुने सक्यो भयो। अब लगभग 1-1.5 महिनालाई यत्तिकै काम चल्छ होइन। 1-1.5 महिनापछि फेरि धुन लिएर आउने। लुब्रिकेन्ट चाहिँ मैले यामाहाको युज गरिरहेको छु अहिले होइन। YamaLube भन्नेको वेट 2 थरीको छ होइन, एउटा वेट र एउटा ड्राई। मैले चाहिँ वेट युज गर्छु कि वेटहरूले चाहिँ धेरै ग्रिजी हुन्छ। हुन त त्यसले धेरै हिलो पोरहरू पनि टाँच्छ, तर अलिक धेरै ग्रिजी हुन्छ कि। यो अलिक बाइकको चेन पुरानो भइसक्यो, त्यो पुरानो चेनमा चाहिँ वेट युज गर्दा राम्रो हुन्छ कि। ड्राई चाहिँ अलिक नयाँ चेनहरूको लागि राम्रो हुन्छ कि। त्यो चाहिँ धेरै युज गरिरहनुपर्छ होइन, त्यस्तो साह्रो ग्रिजी हुँदैन क्या, त्यो च्यापच्याप खालको हुँदैन कि। वेट चाहिँ लास्टै च्यापच्याप खालको हुन्छ होइन, धेरै टाइम पनि टिक्छ, तर लास्टै पोर चाहिँ लास्टै तान्छ कि। त्यही भएर यस्तो कालो झरेको अघि त्यहाँनिर त्यही लगाउने भएर त्यो चाहिँ अब के देखाइरहनु पर्दैन होला होइन। सर लगाउने हो, पाङ्रा घुमाउँदै मजाले लगाउने, अनि हल्का एकछिन बुढाउने, अनि बुढाएपछि लास्टमा फेरि सर एकचोटि पुस्दै हुन्छ क्या चेनलाई, नत्र त्यो ग्रिज धेरै हुनसक्छ कि। त्यही भएर एकछिन बुढाएपछि चाहिँ मजाले त्यहीँ सेट भएर बस्छ होइन। अनि बाँकी भएकोलाई चाहिँ पुस्दै हुन्छ, अनि धेरै भयो भने चाहिँ ल यति भएपछि अब चाहिँ घरतिर लाग्नुपर्छ होइन। मिलाएर जानु पऱ्यो नि। त्यहाँ ब्रस पनि राखिदिएर रहेछ यार, राख्दिनँ त, धेरै देखिनँ मैले। ल है त गाइज, अब अहिलेको लागि चाहिँ म घरतिर लागेँ होइन। अरू केही कुराहरू गरिहाल्यो भने बाइकको बारेमा फेरि भिडियो बनाएर हाल्दै गरौँला। तबसम्मको लागि चाहिँ जय नेपाल भन्दै मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।